सुर्खेतको गुरुवाकोट नगरपालिका स्थित जहरे भन्ने ठाउँबाट भेरी नदीको झुलुङ्गे पुल तरेपछि गुमी पुगिन्छ। गुमीको ढोडेनीमा जनसंयुक्त प्रावि छ। केही वर्ष अघिसम्म यो स्कुल अरु धेरै सरकारी स्कुल जस्तै थियो। पढाइ लथालिङ्ग थियो। 40 जना बालबच्चाले नाम लेखाएका थिए। पढ्न चाहिँ आधाउधी मात्रै आउँथे। विद्यार्थी नआएर अर्को स्कुलसँग गाभिने संघारमा रहेको जनसंयुक्तमा एक दिन गजेन्द्र सर आइपुगे। पहिला स्कुल साह्रै निराशिलो थियो बाबु। अनि जब गजेन्द्र सर आउनुभयो, मेरो गाउँलेको नातिनाहरूलाई भविष्य धेरै उज्यालो भएछ बाबु। एकहत्तर सालमा म पढ्न आउँदाखेरि लेभल हेरेको बच्चाहरूको होइन, 1 कक्षादेखि 4 कक्षासम्म पढाइ हुन्थ्यो। त्यसै 1 मा पनि 1 2 3 पो एबिसिडी पढाइ हुन्थ्यो। 4 मा पनि त्यही स्थिति थियो। बच्चाहरू यहाँ पुरै धुलो मैलो खेलेका, सरसफाइ कसैको छैन होइन। जाडो महिनामा एउटा सर्टसँग त्यही पनि टाक नभएको सर्ट लगाएर हुन्थ्यो बच्चाहरू। खाली खुट्टा हुन्थे। पढाइ भन्ने कुरा थाहै थिएन सायद बच्चाहरूलाई। टिचरहरूको कम उपस्थिति हुन्थ्यो। कोही भोकै आएको हुन्थ्यो। कलम पनि नहुने, कापी पनि नहुने। गाउँको स्कुल देखेर गजेन्द्रको मन पग्लियो। जिन्दगीको आगामी यात्रा तय गर्नु अघि उनले 3 महिना स्कुलमा स्वयंसेवा गर्ने विचार गरे। 3 महिनासम्म काम गरौँला अनि फर्किउँला भन्ने सोच थियो होइन। त्यो 3 महिना त काम गऱ्यो। 3 महिनापछि जानै सकिएन फेरि। किन? अब यहाँको सराउन्डिङ्स अनि यहाँको चाहिँ इन्भाइरोमेन्ट त्यस्तो थिएन होइन। छोडेर जाने खालको थिएन। फेरि गइहाल्यो भने पहिलाको जस्तो हुने। त्यसले गर्दाखेरि छोडेर जान सकेन। यो वर्ष गरौँला भन्ने हुने। त्यसपछि त्यो वर्ष पनि सक्यो, अर्को वर्ष त्यही हेरेर जाउँला भन्दा 4 वर्ष भयो जान सकेको छैन। जिन्दगीमा नसोचेको कुरा धेरै हुने रहेछन् होइन। किताबको धेरै थ्योरीहरूमा पढ्यौँ हामीले, त्यही गरेर पास पनि गऱ्यौँ। तर यति साह्रो ज्ञानको त अहिलेसम्म यो 4 वर्षले दिएको ज्ञान चाहिँ मैले किताब पनि पाएको थिएन होइन। यही टोलले पनि दियो, समाजले दियो, यहाँ बच्चा बच्चीले दिए होइन। 3 महिना तपाईँको आफ्नो जिन्दगीको कुनै लक्ष्य थियो होला नि त्यो बेलामा? पढाइ सिकेपछि जसको पनि लक्ष्य बाहिर जानु हुन्छ। मेरो साथीहरू पनि धेरै बाहिर जान्छन्। बाहिर गए कोही अस्ट्रेलिया छन्, कोही युके छन्, कोही अमेरिकै छन् होइन। मेरो योजना थियो नर्वे स्कलरसिप पाए नर्वे जाउँला भन्ने होइन। त्यो पनि भएन भने कुनै एनजिओसँग आबद्ध भएर कुनै सोसल कामहरू गरौँला भन्ने पनि सोच थियो। बिचमा धेरै अफर पनि आयो होइन, तर जान चाहिँ सकिएन। बिहान स्कुलमा सबैभन्दा छिटो गजेन्द्र सर नै आइपुग्छन्। बालबच्चाका लुगा मिलाइदिनेदेखि सन्चो बिसन्चो सोधी बस्छन्। Everyone, close your eyes. Ready for meditation. 1, 2, 3. Good morning, class. हरेक कक्षामा गजेन्द्र सर आफै पुग्छन्। Good morning. आज को आएन, किन आएन भनेर बुझ्छन्। Is there anybody absent today? Mausam, Sila, Mausam, Sila and Vishnu. 3 जना। केटाकेटीहरू पनि गजेन्द्र सर भनेपछि हुरुक्कै हुन्छन्। गजेन्द्र उनीहरूको सर पनि साथी पनि। त हामीसँगै कहिले खेल्नुहुन्छ र सरहरू त रिसिनुहुन्छ, यस्तो गरौँ उस्तो गरौँ भनेर रिसिनुहुन्छ। गजेन्द्र सरले कहिले हामीले भनेको कुरा कहिले पनि नाइ भन्नुहुन्छ। अनि बल ल्याइदिनुहुन्छ, अनि भलिबल पनि खेल्छौँ बेला बेलामा, फुटबल। गजेन्द्र सर नआएपछि रमाइलो हुँदैन। तिमी चाहिँ कति कक्षादेखि यो स्कुलमा? म त 4 बाट मात्र पढेको। पहिला चाहिँ कहाँ पढ्थ्यौ नि तिमी?
माथि बोर्डिङमा पढ्ने। अनि बोर्डिङ छोडेर तिमी यो स्कुल आएको किन नि? यहाँ राम्रो छ पढाइ, बोर्डिङबाट पिटेर डर देखाएर पढाउने, यहाँ त त्यस्तो छैन। सम्झाउनुहुन्छ यस्तो नगर्ने उस्तो नगर्ने भनेर। उहाँ त दिनमा 2-3 त पाठ सक्नुहुन्थ्यो एउटा किताबबाट। उहाँले गजेन्द्र सरले त्यहाँ एउटा पाठलाई कम्तीमा पनि 4 दिन लगाएर पढाउनुहुन्छ। के पढाउनुहुन्छ गजेन्द्र सरले? ग्रामर, सामाजिक अनि इङ्ग्लिस कथाबाट नै पढाउनुहुन्छ, यस्तो त्यस्तो पढाउनुहुन्छ। 5 कक्षा पछि त अब अन्त जानुपर्छ होला। अब चाहिँ सरकारीमा जाने कि बोर्डिङमा जाने त? अब स्कुलमै पढ्ने। अनि 5 कक्षा पछि त छैन नि त यो स्कुलमा त? 6-7 बनाउने भन्नुभएको छ सरले। टिचरको प्रब्लम थियो यहाँ सबभन्दा होइन। हामीले थप्यौँ, भलन्टियरहरू काम गरे होइन। तपाईँहरू यहाँ म्याडमहरू देख्नु भएको थियो होइन, उहाँहरूको पनि संलग्नता नभएको भए होइन त्यो समयदेखि नै सायद स्कुल आज मर्ज हुने अवस्थामा थियो कि यो समयमा मर्ज भइसक्थ्यो होला यो स्कुल। तर यो स्कुलभन्दा राम्रो चलेका स्कुलहरू अहिले यो स्कुलमा मर्ज हुने अवस्था छ। तर अब पहिलाको सोच भएको शिक्षकहरू हुनुभयो होइन, अब पहिला त्यसरी पढाइरहेको बानी लागेको उहाँहरूलाई सुरुमा त अप्ठ्यारै भएको नभएको भन्नु मिल्दैन। रेगुलर आउनुपर्ने होइन, उकुस मुकुस त हुन्थ्यो होला होइन। यहाँको धेरै स्कुलहरू यस्ता छन् अझै पनि टिचरहरू जान्छन् तर हाफ टाइमसम्म पनि बस्दैनन् कि। आलो पालो हुन्छ फेरि त्यो निस्किने पनि। आज तपाईँ जानुभयो नि भोलि म जाउँला त्यस्तो थियो। तर त्यो हट्यो यहाँबाट। तपाईँले भनेको कुरा सुन्नेसम्म कसरी पुग्नुभयो त उहाँहरू? अनि उहाँहरूले बुझ्नुभयो होला सायद होइन, एकदमै खत्तम भइसकेको स्कुल हो, अब यसलाई अलिकति बनाउन सकिन्छ कि भन्ने उहाँहरूको पनि आश थियो होला। विद्यालय चलाउने कक्षा चाहिँ कहाँबाट लिनुभयो? होइन त्यस्तो मैले एजुकेसन त मैले पढेको पनि होइन, त्यो शिक्षा पनि मैले कहीँबाट ल्याएँ होइन। त्यो काम गर्दै गर्दै सिकेको कुरा हो। त्यो कामले काम सिकाउँछ भन्छ नि। फेरि शिक्षक भनेको कस्तो हुनुपर्ने रहेछ नि, त्यो आकाशमादेखि बादल जस्तो क्या। बच्चा बच्चीको लागि छिनमै फाट्नुपर्ने, छिनमै कालो हुनुपर्ने, छिनमै सेतो हुनुपर्ने होइन, बच्चा जस्तै हुनुपर्ने। कहिले एकछिन चाहिँ रिसाएको जस्तो गरेर पनि फेरि हाँस्नुपर्ने। पढाइ लेखाइ अनि सरसफाइमा सबैमा ध्यान दिए सरले गर्दाखेरि, नत्र छोराछोरी थाहा पाउँदैनन्। अनि उहाँ आउनुभयो, अहिले उहाँ जानुहुन्छ भनेर त आदि हल्ला चलाउँदा हो मैले पनि पठान्न भन्ने, अर्कोले पनि पठान्न भन्ने गइरहेको थिएँ। नै उहाँ सर जानुहुन्न भन्ने सबले हालेछन्। बोरिङबाट पनि त्यहीँ ल्याएर हाल्यौँ हामीले। अनि उहाँ जानुभयो भने के गर्ने नि त्यो स्कुलबाट? उहाँ हामीले नपठाउने भनेछौँ। हाम्रो लागि त सर आउनुभयो, धेरै खुसी छ के गजेन्द्र सर आएदेखि अहिले त्यो स्कुल साह्रै उज्यालो छ। पहिलाभन्दा धेरै राम्रो छ। हाम्रो बच्चाहरू पढ्दाखेरि त्यति राम्रो थिएन। पहिला चाहिँ एकदम लापरवाही थियो कि, अनि सरहरू पनि त्यति आउनुहुन्थेन पहिला। अहिले चाहिँ धेरै राम्रो छ। उहाँ आफू पनि खटिनुहुन्छ र टिचरहरूलाई सबैलाई खटाउनुहुन्छ। बोर्डिङदेखि तानेर यहाँ ल्याउने त्यस्तो के वातावरण छ यो विद्यालयमा? एउटा विश्वास हो होइन। अनि अर्को कुरो के छ भने बोर्डिङमा लोड पनि धेरै छ कि बच्चाहरूमा। अनि आवश्यकताभन्दा बढ्ता किताबहरू सब्जेक्टहरू पढाइरहेछ। बच्चा थकित भएर आएको हुन्छ, ऊ साइकोलोजिकली डाउन भइसकेको हुन्छ घर फर्किँदासम्म। अनि बोर्डिङमा के रहेछ, बच्चाहरू स्वतन्त्र तरिकाले खेल्न नपाउने, यताउति चल्न नपाउने, भौतिक पूर्वाधारको हिसाबले बोर्डिङ धेरै पछाडि छ होइन। खालि चाहिँ इङ्ग्लिस पढाइ भएको कारणले गर्दाखेरि पनि अगाडि देखिएको त हो। अरू सबै चिजले पछाडि छ। हामीसँग खेल्ने ग्राउन्ड पनि छ, ठुल्ठुला र उज्याला कोठाहरू पनि छन् होइन, सुविधा सम्पन्न ठुला चर्पीहरू पनि छन्, खानेपानीको राम्रो व्यवस्था छ। र सँगसँगै अहिले आएर हामीले पढाइमा पनि फोकस गरेका छौँ क्या। अझै पनि यो समुदायमा सबै बच्चाहरूको पहिलो रोजाइको स्कुल यही हो, चाहे त्यो बोर्डिङ होस् चाहे त्यो चाहिँ सरकारी होस्। म तपाईँ ठोकेर भने होइन यो। अब 700-800 उहाँ बोर्डिङमा दिनुपर्छ भनेपछि हामीले 100-150 रुपियाँ महिनाको दिँदा के होला, बोर्डिङ सर यहाँ पढाइ हुन्छ भने। अहिले चाहिँ हाम्रो बालकक्षा भयो, त्यसपछि चाहिँ नर्सरी छ, नर्सरीबाट केजीबाट 1 गरेर त्यसरी चाहिँ अहिले इङ्ग्लिस मिडियमको माध्यमद्वारा पढाइ भइरहेको छ। मर्जरबाट जोगिएको प्राविमा अहिले 150 जना पढ्छन्।
यो गुरुबाको नगरपालिकामा हाम्रो सोरठ केन्द्रमा 53वटा विद्यालय छ। यो विद्यालयले पुरस्कार पाएको थियो। 52वटा विद्यालयमध्ये हाम्रो विद्यालय प्रथम भएको थियो। यहाँबाट गएको विद्यार्थी अथवा जिल्ला स्तरीय परीक्षा हुन्छ, त्यो जिल्ला स्तरीयमा पनि यो विद्यालयबाट टपे भएर गयो। राम्रो यो विद्यालय स्तरीय त्यो त धेरै राम्रो भएको थियो। ल अब मैले तिमीहरूलाई क्यान यु स्विम इन बिहारी रिभर भन्यो भने के भन्छ? जसले पौडी खेल्न सक्छ यस आई क्यान, दोज हु कान्ट नो आई कान्ट। ल फाइन। तलब नसोध्नु भन्छ नि हैन, त्यही पनि मैले तपाईलाई हैन म जस्तो लागेर सोध्दा हुन्छ। कति छ तपाईको तलब अनि चाहिँ? मेरो तलबै छैन। 5 वर्षसम्म तपाई तलबै नलिई काम गरिराख्नु भएको छ। मसँग तलबै छैन। म फुल्ली भलन्टियरसिपमा काम गरेछु। पैसा लिएको भने कहिलेकाहीँ सरहरूले दसैँ खर्चको रूपमा चाहिँ आफ्नो तलबबाट 3-4 हजार बनाएर 12-15 हजार बनाएर दसैँमा खर्च उपलब्ध गराउनुहुन्छ हैन। लगभग विगत 2 वर्षदेखि त्यो चलेछ। अनि तपाईको चाहिँ घर कसरी चल्छ त यसरी त? घर त मेरो त मैले चलाउँदिनँ हैन, भाउजूले चलाउनुहुन्छ। अहिलेसम्म 4 वर्ष भयो भाउजूकै घरमा बसिरहेको छु म। दाइ भाउजू हुनुहुन्छ। त्यो अनि घरमा एकजना ठुली आमा हुनुहुन्छ के अरे, जेठी आमा, मेरो बुवाको भाउजू। तपाईलाई आफैलाई पनि त पकेट खर्च चाहिएला, त्यो चाहिँ कसरी चल्छ? हैन पकेट खर्चमा त कहिले अलिअलि त हुने हो हैन। कहिले बहिनीले पठाइदिन्छ नेपालमा पनि, कहिले भाउजूले, कहिले जेठी आमाले पेन्सन बुझाएर 1000-2000 दिनुहुन्छ। त्यो अप्ठ्यारो लाग्छ, नलाग्ने हैन। त्यो लिम कि नलिम जस्तो पनि हुन्छ। के भन्नु न उहाँहरूले? आफन्तले चिन्तै मान्ने त हो हैन। यसको पनि केही व्यक्तिगत जिन्दगी बढोस्, यसको परिवार बनोस्, यसले पनि केही गृहस्थी गरेर खाओस्, सबैको चाहना त्यही हो। अनि केले रोक्छ त तपाईलाई घर व्यवहार आफ्नै सुरु गर्नलाई? यही हो कि यही स्कुलै हो। चाहेर पनि छोड्न नसक्ने स्थितिमा छु। फेरि बनिसकेको चिजलाई फेरि भत्किँदा पनि गाह्रै हो देख्न हैन। मेरो व्यक्तिगत जिन्दगीमा केही असर पर्दैन, तर यो पुरै समुदायलाई पर्ने भयो क्या। मैले त छोडेर जाम्ला, म त कमाउँला अरे, खुसीसँग बसौँला। र धेरैको अनुहारको खुसी छिन्निने कुरा चाहिँ म देख्छु कि त्यो धेरै ठाउँबाट अफर त 4 वर्षदेखि निरन्तर आउँछ। वर्षमा 2-3टा चाहिँ आइरहेको हुन्छ हैन। त हुन्छ भने पनि जान नसकिने अवस्था छ। मेरो सपना भनेको यो स्कुल इस्टाब्लिस भए मात्र हुन्छ कि सबैले विश्वास गर्न सकुन्, म बिना पनि स्कुल चलोस् कि। त्यति भए त म किन बस्नु पर्दैन। मैले यो वर्ष छोड्ने भनेको खास त्यो मैले छोड्ने भने मेरो पहिलाको बच्चाहरू घटेकै। पहिला जुन सानो बच्चाहरू थिए, हामीसँग 25 जना थियो होला पहिला, त्यो बच्चाहरू घट्यो, त्यो बोर्डिङले लग्यो हैन। फेरि मैले यो स्कुल छोड्यो भने यो बच्चाहरू कहाँ जाने, विकल्प पनि छैन हैन। सरकारी स्कुल गयो भने उयो ताल र बोर्डिङमा जाने फेरि सबैको हैसियत छैन। त्यसले गर्दाखेरि धेरै सोचियो हैन। बस्ने बेला, सुत्ने बेला, खाने बेला पनि त्यो अभिभावक भन्दा पनि बच्चाहरूको अनुहारको याद आउँछ कि त्यो हाँसेको अनुहारमा फेरि आँसु आउने हो कि हैन, उज्यालो अनुहार फेरि अँध्यारो हुने हो कि, चिन्ता त्यो लाग्छ। त्यही चिन्ताले गर्दाखेरि पनि यो ठाउँै छोड्न मन नलाग्ने भयो क्या, नसकिने भयो जस्तो लाग्छ। मैले सोच गरेको थिएँ हाम्रोमा यो विद्यालयलाई चाहिँ निमाविसम्म चलाउन सकेँ चाहिँ स्कुल पनि एउटा स्थापित हुन्थ्यो। त यही वर्ष राख्न खोजेको थियौँ, तर हाम्रोसँग भवन भएन। 8 कक्षासम्म बनाएर चाहिँ अलिकति दरबन्दी बढाएर छोड्न पाए राम्रो हुन्थ्यो कि भन्ने सोच एउटा लक्ष्य थियो। छोड्छु भन्ने छ मनमा? घर परिवारबाट पनि के हुन्छ भने त्यति सन्तुष्टि नहुने, यत्रो पढ्यो आखिर चाहिँ एउटा सानो त्यो प्राइभेट लेभलमा अड्किरहेको छ हैन। त्यही पनि आफ्नो नभन्नु, कसका छोराछोरीलाई पढाएको छ भने एउटा चिन्ता व्यक्त थियो। अर्को बिहा गरेन भने अर्को चिन्ता थियो। जागिर खाएर कहिले बन्छस् त भन्ने यस्तो कुराहरूले चाहिँ नरमाइलो पनि लाग्छ। तर स्कुल आएपछि सबै बिर्सिन्छ। जिन्दगीका अरू सबै दुःखहरू चाहिँ यो विद्यालयमा आएपछि बिर्सिने त्यस्तो के चिज छ यो विद्यालयमा? खासै के छैन, म बच्चाहरूसँग रमाउँछु। त्यो रमाउने बेला भुलिन्छ हैन। यो स्कुलमा छिर्नको लागि मेरो मनमा कुनै पनि स्वार्थ भएन क्या, खालि यो स्कुल बनोस्। छ कि बाँकी स्वार्थ तपाईँको? स्वार्थ हुने भए त मैले माग्थेँ होला, डिमान्ड गर्थेँ होला हैन, मलाई प्रिन्सिपल बनाऊ हैन, नत्र म गर्दिनँ भन्ने पनि हुन्थ्यो होला। त्यस्तो केही पनि छैन। अनि स्वार्थ भएको म खुसी पनि हुन्थेन होला। बच्चासँग यसरी झ्यामिन्थेन होला। शुक्रबार स्कुलमा नाचगान पनि हुन्छ। मेरो नाम शिववादी हो, मेरो घर ढोरेनी हो।
म 4 कक्षामा पढ्छु। सबैलाई नमस्कार छ। फ्यारो कुकुरको फुल फुलेर पायालाई भयो आदि जोवन मायालाई। शिववादीका दाजुभाइ पहिले पहिले कहिले कहिले मात्र स्कुल जान्थे। उनका बाबुआमा भेरी किनारमा गिट्टी बालुवा गर्छन्। गजेन्द्र सर आए यता शिवका दाजुभाइ नियमित स्कुल जान्छन्। यही गाउँ छेउमा जन्मेका गजेन्द्र सानोमै आमा बुबासँग बिछोडिए। गजेन्द्रलाई गाउँलेले एउटी बहिनीसँगै अनाथ आश्रम पुर्याइदिए। हामी भनेको सानैदेखि एक्लै जिन्दगी बिताएको बच्चा हो क्या। कोही धनी होलान्, कोही गरिब होलान्, कोही चाहिँ बेसारै भए पनि आफ्नै मान्छे, आफ्नै बाउ, आफ्नै आमा, आफ्नै छरछिमेक हैन, र आफ्नै हावा पनि त्यस्तो वातावरण हुर्किनु पाएको छ। हामी वेल कल्चर हुन सक्दैनौँ कि त्यस्तो ठाउँ अनाथ आश्रममा बस्नेहरू, किनभने सराउन्डिङ चाहिँ त्यति मात्र जति देखेको हुन्छ त्यति नै लाइफ हो भन्ने बुझिन्थ्यो हैन। तपाईँ चाहिँ किन अनाथ आश्रम बस्नु पर्यो? हाम्रो बुवा आमाहरू सानैमा उयो भयो, समस्या डेथ भयो होइन। हामीसँग 5 भाइ बहिनी, 3 बहिनी 2 भाइ भयो। बहिनी नेपालगञ्जमा छ, ऊ नर्स भएछ। बहिनी र म त एसएसमा हुर्क्यौँ। हामी चाहिँ सानै हुँदाखेरि परिवारबाट बिछोड भयौँ कि 3 जना हाम्रो जेठीआमाले लिएर पाल्नु भयो। बिर्सिसकेको थिएँ मैले त। जस्तै दाइ दिदीहरू होइन, कता कता जस्तो लाग्थ्यो कि हामी अब त्यो बिछोड यति लामो भयो होइन। 17-18 वर्ष भयो होला। यसोले सबै चिज दिन्थ्यो। आमा पनि पाइने, शिक्षा अब हर्मन मानेर स्कुल धेरै राम्रो क्वालिटी। अनि कहिले फोहोर यस्तो वातावरण नदेखेको कि होइन। दुःख भनेको के हो कहिले थाहै नपाएको। सबभन्दा ठुलो कुरो बाहिरी दुनियाँमा चाहिँ हाम्रो स्तरका बच्चाहरू चाहिँ कुन हैसियतमा हुर्किरहेछन् भन्ने कुरो मैले यसमा कहिले पनि बुझिनँ कि। मैले अनि त्यो राम्रो शिक्षा पाएँ। अवसर त रहेछ सबैमा। लगभग 6 कक्षा पढ्दाखेरि म काठमाडौँ गएँ। म राम्रो फुटबल खेल्थेँ। त्यही भएर एन्फा एकाडेमीमा पनि 6 वर्ष बसेको। फर्स्ट ब्याच हो हामी। एन्फामा आबद्ध हुँदाखेरि पनि काठमाडौँको टप स्कुलहरूमा पढ्ने अवसर दियो। धेरै धेरै राम्रो। त्यो बेलाका ग्यालेक्सी धेरै माथि थियो। एलिट स्क्वायर त अझै माथिको थियो भनौँ। धेरै एक्सपेन्सिभ पनि थियो त्यो स्कुल। र त्यो सुबतारामा पढ्दाखेरि चाहिँ एकदमै धनीका बच्चाहरू हुन्थ्यो त्यहाँ। तर धनी बन्नु मात्र पनि ठुलो कुरो रहेन चाहिँ। धन नभएर खुस हुनु चाहिँ अझ राम्रो हो। मेरो साथीहरू त्यो स्कुल लेभलमा पढ्ने साथीहरू सबै बाहिरै छन् भनौँ। 101 विद्यालय पढ्नुभयो, मास्टर्स सक्नुभयो होइन त। अनि त्यसपछि तपाईँको अगाडि त थुप्रै ढोकाहरू थिए नि। तपाईँ अरू ढोकाहरू नछिरेर यो विद्यालयको ढोका चाहिँ किन छिर्नुभयो? सोच समयअनुसार फेरिनु रहेछ। हामी ब्याचलर लेभलसम्म पढ्दाखेरि चाहिँ ठुल्ठुलो एनजिओहरूमा चाहिँ काम गर्ने लक्ष्य त्यही मात्र हुन्थ्यो। किनभने त्यो समयमा सोचै त्यस्तै हुन्थ्यो। तर सोच सँगसँगै भावना जुझ्नुपर्ने रहेछ कि। आफ्ना आमा बुवाको अनुहार समेत सम्झनामा छैन गजेन्द्र सरलाई। आफू जन्मेको गाउँ पनि सोध्दै खोज्दै आइपुगेका थिए कुनै दिन। मैले पनि बिर्सिसकेको थिएँ एसएसमा हुँदाखेरि। यहाँको मेरो गाउँ गुमी भन्ने पछि कसैले भनिदिने होइन। गाउँ आउने बाटो कहाँ हो, कहाँनिर पर्छ भन्ने मलाई थाहा थिएन। सबै चिज बिर्सिन्छ, घर परिवारदेखि लिएर आफ्नो इष्टमित्र साथी। मैले पनि यो गाउँलाई मेरो आफन्त चिनेको भनेको लगभग एसएलसी पास गरेर आइसकेपछि मैले सब चिनेँ होइन। त्यही पनि अझ मलाई चाहिँ मेरो साथीले लिएर आएको यो ठाउँ मैले देखेको थिएन क्या हुन्छ। यहाँ आइसकेपछि अब यो ठाउँलाई छोडेर जान नसकिने भयो होइन। भाउजू ओ भाउजू कतिखेर आउनुभयो स्कुलबाट? 3 बजे बिदा भएन चाहिँ पारी। घरमा ठुली आमापट्टिकै भाउजू छिन् धनमाया पुन। हामीले सानोमा देखेन। म त अब म बिहा भइसकेपछि आएपछि ठुलै 9-10 क्लास पढेपछि उहाँ आउनुभयो। आउनु हुँदाखेरि हामीलाई अब नचिने कारण हामीलाई हेर्नुहुन्थेन। यस्तो घोसेर मन्त्र लगाएर कुरा गर्नुहुन्थ्यो। क्याप लगानी यति दिन आँखा छोपेर बोल्नुहुन्थ्यो। अहिले त झगडा गर्ने भइगर्ने। उहाँले असाध्यै माया गर्नुहुन्छ हामीलाई। हामी पनि अनि उताबाट आनबेटा भाउजू भन्दै हान्नुहुन्छ नि। क्या भन्ने कहिले रिस उठ्यो होला। क्या गर उहाँ बाटैबाट बोलाउन आनुपर्छ भन्छ। होइन यस्तो भएन भन्नुहुन्छ। ना भन्छु। अनि
बिचरा यहाँ पनि अब सहयोगहरू पनि गर्नुहुन्छ बिचरा खानापिनमा हामीलाई कामकाजहरू व्यस्त भइन्छ म नि स्कुल जान्छु स्कुलबाट आउने यहाँ टाइम हुँदैन काम गर्ने मान्छे होइन अब त्यहाँ मात्र सबै मिलेर काम गर्छौँ खाना बनाउने खाने यताउति सहयोग गर्नुहुन्छ त्यही एउटा घरमा हुनुपर्ने जति पनि परिस्थितिहरू व्यवहारहरू छ त्यो सबै यहाँ भेटिएको छ हैन त्यस कारणले यही पाइएको छ यत्रो समयपछि भेट्दाखेरि पनि अनजान हामी छैनौँ भाउजू त मेरो अब आमा सर नै हो हैन त्यसरी हो सुर्खेतको एसओएस बालग्राममा गजेन्द्रलाई आमा अमिता चौधरीले हुर्काइन् उनीसँग भेट हुँदा गजेन्द्र 5 वर्षका मात्रै थिए बाबुको फोटो यही कता हुनुपर्छ 2 भाइ बहिनी थिए हुर्किँदै गए अब सुरु म त मलाई नि गाह्रो भयो किनकि उनीहरू आमा भन्न जानेका हुँदैनन् हैन त्यसपछि बस्दै गोलमेल हुँदा उनीहरू एकदमै आफन्त भएर आमा नै भइन्छ हैन 5 वर्षको यहाँ मुनि खेल्थे चेयरहरू थियो पहिला त टेबलहरू पनि थिएन चेयर मुनि खेल्ने कुर्सी मुनि खेल्ने अनि मोजा आउँदा बित्तिकै स्कुलबाट बल बनाएर खेल्थे त्यो सक्सहरूको यताको कुरा थाहा छैन होला हैन तपाईलाई बा पनि आमालाई अब त्यस्तै उ भयो के झगडा पर्दाखेरि आमा मर्यो आमालाई बाउले अब नढाटेर भन्नुपर्दा हानेर मार्नु भयो अनि यिनीहरू 5 भाउना केटाकेटी होइन प्रचक्क छान बजाइ घर गरी सिमल्नु भयो बाउ जेलमा पछि जेलबाट आइसक्नु भयो होइन आएर पनि फेरि यताउति गरेर रसी खाइकन यस्तै छटबाट माथिबाट खसेर मर्नु भयो आमा बुवाको माया कस्तो हुन्छ भने यिनी बच्चाले कस्तो होला भन्नुहुन्छ होइन आफूले त आमाको माया देख्न पाएन भन्नुहुन्छ बिचरा होइन मेरो छोराछोरीलाई सम्झाउनुहुन्छ आमा नभेटेका बालबालिका एकदमै आमै नै रहेछ के ठुलो कुरो हैन मैले तलब खाए त पानी नानु मेरो कर्तव्य चाहिँ आमाकै भूमिका छ चिया पानी खानलाई कहाँबाट जुटा होला भन्छु अब आफूले तलब पाएको बेला लिनु बाबु भन्छु अनि बजार पाएको बेला बजार दिनु न गोरा 1000 बाबा भन्छु हैन अनि बिचरा त त्यतिकै हो भन्छ अब त्यो पानी लाग्छ अनि अब सामान पानी किन्न सक्दैन हैन जागिर गर्न जानुभयो तपाईको जिरोदेखि सिउँदेखि लगाएर सबै कुराहरु तपाईको उमा छ हैन के कसरी तपाईले भविष्य आफ्नो देख्नु भएको छ यहाँ बढ्नु भएको छ भन्छ मान्दैन बच्चाहरुको आँसु मैले त्यो देखिरहेको छु म छोडेर जान सक्दैन भन्छ अनि जानु भन्यो भने अनि रुन थाल्छ म यो बच्चालाई कसरी गर्ने होला भन्नुहुन्छ बिचरा अब उहाँको भविष्य कसरी गराउने हो हैन अनि केटाले बाबु म अब तिमीलाई छोडेर जाँदैछु अब म के गर्ने भन्ने आफै रुन थाल्छ यस्तो रुन मान्छे जान्छ भन्छ हाम्रो बिचरा त्यो ठाउँमा हट्टेछ ए बाबु तिमी त्यति पढिरहेछौ काठमाडौँतिरै बस तिम्रो केही होला यतिको त तिम्रो बित्दैन जीवन जे हो अहिले पैसै हो भन्ने भन्दाखेरि हैन आमा म आफ्नै ठाउँमा आउँछु आफ्नै ठाउँबाट सुरु गर्छु भने उले त्यो आनन्द मान्न थाले माने अनि आउने जाने अहिले पनि जान्छु म बाबु पनि आउँछ अनि अहिले एकदमै मलाई गाउँ राम्रो लागिरहेको छ एकदम गाउँमा एकदम सहयोगी भावना हुन्छ सबै हैन माया प्रेम वास्ता हुन्छ अब सहर बजारमा त्यस्तो हुँदैन एक अर्कामा पनि छोडेर जान सक्दैन भन्नुहुन्छ त्यति भन्नान मान्नुहुन्न माया म यतिकै छ अब बिहादान गर्दिन पा मेरो एउटा सुख हुन्थ्यो शान्ति हुन्थ्यो ल गर खाऊ भन्ने पनि हुन्थ्यो बिहा गरोस् पनि कसरी हैन अब के कमाइ पनि त्यति छैन यो स्कुलमा छैन कमाइ त्यतिकै पढाइरहेको छु भन्छ यतिकै किन पढाइरहनु भएको छ आफ्नो त्यत्रो पढे मान्छे त ठाउँमा गएर कमाउनु भन्नु केटाकेटी भविष्य मात्र नसोच्नुहोस् आफ्नो भविष्य नै सोच्नुहोस् भन्छ मान्दैन नभए त पैसाको मात्र ठुलो कुरो होइन नानी सबभन्दा मान्छेको एउटा समाजमा एउटा लगानी लगाउनु त्यो पनि ठुलो कुरो होइन पछिसम्मलाई उसो दायित्व त हो हैन कमाउनु त कमाउन नि उमेर छ अझै नजानेले चलाउँछ फेसबुक तपाईले किन चलाउनु न जान्नु न भन्छ जान्दैन न भन्नुहुन्छ एउटा गीत थियो हैन मलाई मन पनि पर्थ्यो हामी त्यो साथीहरु छुट्टिँदाखेरि खुब सुन्थ्यौँ नि त्यही गीत हो त्यो सुगम पोखरेलको हो अगाडिको भाग त मलाई खास आउँदैन नि बिचको यो अन्तरमा अनि अलि केटाकेटीहरूलाई नि त्यही गीत सुनाउँछु कि मैले बेला रिस उठायो बेला
जाँदैछु टाढा धेरै टाढा याद बोकेर अब आउँदिन म कहिले फर्केर यही गीत गाउनुपर्छ उनीहरूले टेन्सन हुन्छ यो गीत गायो भने फेरि कस्तो जाने मन छैन बस्नु नि त होइन समस्या भएन अब हामीहरू जान्छौँ अब उहाँको बिहामा आउला हुन्छ आउनुहुन्छ निम्तो भनेपछि मेरो बिहामा त म त बिहा त म गर्दैन डुम्ना भाउजू मन्दिरमा जान्छु टिका लाने बास हुन्छ भन्नुहुन्छ बिचरा भन्नु न एउटा गीत गाइदिनु न गाउनुहुन्छ है स्कुलमा माझी दाइले जुनीभरि ढुङ्गा तारिरहे अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे माझी दाइले जुनीभरि ढुङ्गा तारिरहे अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे